साथीहरु हाउस वायरिङ गर्दा कति एम्पियरको एमसीबी तार पावर सकेट प्रयोग गरेर हाउस वायरिङ गर्ने यसको हिसाब निकाल्न तपाईहरुलाई म सिकाउँदै छु। एउटा घरमा सिंगल फेजको लाइन ल्याएर 2000 वाटको गिजर जडान गरिएको छ सपोज भने कम्तिमा कति एम्पियरको एमसीबी तार पावर सकेट लगाउने। यसरी नै तपाईहरुले तपाईको घरमा कति वाट प्रयोग भएको छ त्यही अनुसारको एमसीबी तार पावर सकेट लगाउनु पर्ने हुन्छ। जस्तै यसको लागि हिसाब निकाल्न सिकौं। यहाँ सिंगल फेजमा वितरण भएको भोल्टेज भनेको तपाईको सिंगल फेज तपाईले घरमा तान्नु भएको छ भने 220 भोल्ट आएको हुन्छ त्यसमा 220 भोल्ट। त्यसपछि पावर तपाईले खपत गर्नु भएको वाट भनेको 2000 वाट हो भनेपछि करेन्ट निकाल्ने फर्मुला चाहिँ P/V अर्थात 2000 वाटलाई चाहिँ 220 भोल्ट यसले चाहिँ भाग गरिसकेपछि जुन अंक आउँछ त्यो चाहिँ तपाईको एम्पियर हुन्छ 9.1 एम्पियर। अब कम्तिमा पनि यसको चाहिँ 30% ले बढीको सामानहरु चाहिँ तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण घरमा प्रयोग गर्नुपर्ने एमसीबी तार पावर सकेटको चाहिँ एम्पियर चाहिँ I + I * 30% अर्थात 11.8 एम्पियर आउँछ। हो यसरी चाहिँ तपाईहरुले हिसाब गरेर कहीँ पनि हाउस वायरिङ गर्दै हुनुहुन्छ भने यसरी तपाईले सामानहरु लगाइदिनु होला। यसो गर्दाखेरि सुरक्षित